सो गाइस आज चाहिँ हामी के अरे हाम्रो होन्डा डियो गदस भनेपछि 2015 मोडलको चाहिँ हाफ इन्जिन बनाउँदैछ। अनि हाफ इन्जिन बनाउँदा के गर्नुपर्छ त्यो लास्टसम्म हेर्दिनु होला हैन। धेरै ठाउँमा चाहिँ भन्नाले इन्जिन भन्ने कुरा चाहिँ एकदम क्लिन एन्ड क्लियर हुनुपर्छ। फर एक्जाम्पल हामीले चाहिँ अब यो कार्बोरेटर भयो, कार्बोरेटर सफा गर्दैछ, कार्बोरेटर टोटल फाइन निकालेर सबैलाई सफा गरेर क्लिन गर्दैछ। अनि यतापट्टि चाहिँ इन्जिनको पार्टहरू छ, अनि पार्टहरू सफा गर्दैछ। इन्जिन यता देख्न सक्नुहुन्छ हजुरहरूले, यसको हाफ इन्जिन निकालिसकेको छ, यहाँ क्लियर हुनुपर्छ। अनि यसको बोर र हेड चाहिँ लेथमा बोरको लागि लिएर गएको छ, हेड र सिलिन्डर भनौँ होइन। अब हामी यहाँ काम गर्दैछ अनि स्कुटर चाहिँ उता पल्टी मारेर बसिरहेको छ है त। सो गाइस हाम्रो चाहिँ यो कार्बोरेटरहरू चाहिँ सब सफा भइसक्यो। कार्बोरेटरको चाहिँ हेऱ्यो प्रब्लम आउँछ कि अड्किन्छ नि, यो अड्किने प्रब्लम आउँछ। यो चाहिँ हामीले हटाइसक्यो है, सफा गरिसक्यो। यसले गर्दा तपाईँको कहिलेकाहीँ चाहिँ तपाईँको चोक तानेको टालेर अनि पछि जबरजस्ती पेट्रोल तान्नुपर्छ क्या, त्यसको लागि चाहिँ सफा गर्नुपर्छ। यो सफा भइसक्यो, यो क्यान्सी है, सफा भइसक्यो, च्याप च्याप टालिन्छ। अनि अब चाहिँ हामीले चाहिँ अरूहरू सब सफा गरिसक्यो। अब चाहिँ यसको भागहरू यहाँनिर फोर हुन्छ क्या, त्यो चाहिँ इन्जिन खोलेहालामा सबै सफा गर्नुपर्छ क्या। त्यो त्यत्तिकै सफा गर्न सकिँदैन, खोलेहालामा मजाले पेट्रोलले राम्रो तरिकाले सफा गर्नु, पानीले सफा गर्न चाहिँ हुँदैन है। गाइस मैले त्यहाँ सफा गर्दैछु होइन। सफा गर्दा गर्दै हाम्रो हेड र सिलिन्डर नि आइसक्यो। हाम्रो सब सरले ल्याउनु भइसक्यो है। के ल्याउनु भयो सर सामान? अनि त्यो बोर गर्दाखेरि चाहिँ कतिको पिस्टन लाग्यो सर? 50 को लाग्यो। अनि त्यहाँबाट भेल चाहिँ ओरिजिनल युज गर्नु पर्ने होइन सर? ल केटाहरू आइसक्यो है हाम्रो चाहिँ बोर। अब खोलौँ हेरौँ। लिकेज गरिरहेको थियो माथिबाट। यो चाहिँ तपाईँहरूको के भन्छ अरे छोटे? हेड होइन, यो चाहिँ हेड भयो। सिलिन्डर होइन, बोर भएर आइसक्यो, बोर भएर आइसक्यो। कता गयो? बोरमा घुसाएर पनि भने हामीलाई बोर भएर आइसक्यो। सो गाइस हाम्रो चाहिँ अब इन्जिन सबै रेडी भइसकेको छ। हामीले साइलेन्सरदेखि लिएर भित्रको सामानहरू सबै हालिसक्यो। अनि कार्बोरेटरदेखि लिएर एभ्री कुराहरू क्लिन भइसकेको छ होइन। अनि अब चाहिँ इन्जिन त्यसमा चढाउन बाँकी, अनि स्टार्ट हुन बाँकी छ। किप वाचिङ। गाइस यसको चाहिँ यहाँनिर एउटा सानो फिल्टर हुन्छ है। ओ माइ गॉड, फिल्टरको हालत देख्न सक्नुहुन्छ, यो फर्मको फिल्टर है। यसले चाहिँ कस्तो गर्छ भने तपाईँको इन्जिनको धुलोहरू तान्ने, सफा पठाउने। अनि फिल्टरको हालत चाहिँ यस्तो छ कि म नयाँ फिल्टर देखाउँछु केटाहरूलाई। नयाँ फिल्टर चाहिँ यस्तो राम्रो मुलायम हुने गर्छ क्या। त्यही भएर साधनको सेयर गर्नुभयो भने साधनले नै हजुरको सेयर गर्छ। यदि हजुरले साधनको सेयर गर्नु भएन भने साधनले हजुरको नि सेयर गर्दैन क्या। त्यही भएर हाम्रो ओक्सम्म आउनुहोस्, साधनको हामी एकदम राम्रोसँग सेयर गरिन्छ। गाइस हाम्रो चाहिँ अब यो सबै फिट भइसकेको छ है। अब इन्जिन पनि हालिसक्यो। अब चाहिँ किक हान्ने स्टार्ट गर्दैछ। फाइनली गाइस हाम्रो चाहिँ स्कुटर रेडी भयो, एक किकमा स्टार्ट भयो होइन। हाम्रो के अरे साजिद भाइ गुरु इन्जिनको आवाज सुन्न सक्नुहुन्छ, एकदम स्मुथ छ है। ल हजुरहरूलाई पनि अब यस्तै सर्भिस चाहिएको छ भने मैले अघि नै बोर्ड हालिसकेको छु यहाँ माथि, गएर हेर्न सक्नुहुन्छ भिजिटिङ कार्ड। अनि यु क्यान गाइस क्यान कन्ट्याक्ट होइन। हामी चाहिँ पोखराबाट हो, पोखरा रन्चोक। ल स्कुटर रेडी भइसक्यो। अब चाहिँ यसको फाइनल लुक चाहिँ अब धुलाइ सुलाइ गरेर एकपल्ट टेस्ट गरौँ ल है त। ल है त गाइसहरू, हाम्रो स्कुटर रेडी फर डेलिभर रेडी भइसक्यो। चक्ना भइरहेको छ होइन। एक्स्ट्रा पनि हुन्छ एक्सेलमा। अब वान ट्याप सारा भिजिट आवर लक्की ब्रदर्स मोटरसाइकल वर्कसप।